यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। रामेछापको भङ्गेरीमा नेकपाको स्थापना दिवस, युवा पुस्ताले पुष्पलालको विचारलाई अनुसरण गर्नुपर्नेमा नेताहरूको जोर। धनुषामा सर्वोच्चको आदेशको अवज्ञा, जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन रोकेपछि सेवाग्राही मारमा। र सप्तरीका पुस्तक व्यवसायीहरू निजी शैक्षिक संस्थासँग मिलेर अभिभावकलाई ठग्दै सरकारको सिन्डिकेट हटाउने घोषणा नारामै सीमित। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश दिनको समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी स्थापना दिवसको अवसरमा पुष्पलाल श्रेष्ठको जन्मस्थान रामेछापमा जनसभाको आयोजना गरेको छ। केन्द्रमा केही दिनदेखि स्थापना दिवस मनाएको नेकपाले संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मस्थान रामेछापमा स्थापना दिवस मनाएको हो। पार्टी स्थापनाको 70 वर्ष पुगेको अवसरमा कम्युनिस्ट पार्टीका संस्थापक श्रेष्ठको जन्मगाउँ भङ्गेरीमा नेकपाले स्थापना दिवस मनाएको हो। मङ्गलबार आयोजित कार्यक्रममा पार्टीका स्थायी कमिटी सदस्य एवं 3 नम्बर प्रदेशका इन्चार्ज अष्टलक्ष्मी साकेले पुष्पलाल श्रेष्ठले युवा पुस्ताले पुष्पलालको विचारलाई अनुसरण गर्दै कम्युनिस्ट आन्दोलनलाई थप सबल बनाउनु पर्नेमा जोड दिनुभयो। हामीले यो गर्व गठ गर्न सक्दैनौँ। थियौँ कमरेड पुष्पलाललाई कमरेड। कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्षमा धेरै ठूलो राजनैतिक उपलब्धि भए पनि पुष्पलालले अघि सार्नुभएको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका लक्ष्यहरू अझै पूरा नभएको नेता बेदुराम भूषालले बताउनुभयो। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने सर्वोच्च अदालतको आदेश जिल्ला प्रशासन कार्यालय धनुषाले कार्यान्वयन गरेको छैन। सर्वोच्चको आदेशपछि गृह मन्त्रालयको पुरानै पत्रको आधारमा अन्य जिल्लाहरूले भने बुधबारदेखि नै नागरिकता दिन सुरु गरिसकेको छ। गृह मन्त्रालयले एउटा परिपत्र आदेश निर्णय गरेर त्यस्तो किसिमको नागरिकता दियो, अब यो टाइम पनि लाग्ने हो भन्ने आशयको पत्र प्राप्त भयो। अब यो वितरण हुने क्रममा वा नहुँदै फेरि एउटा रेड सर्वोच्चमा परेर रोकियो र अहिले फेरि आम सञ्चार माध्यमबाट आएको जानकारी अनुसार जन्मसिद्धका सन्ततिहरूलाई नागरिकता दिने भन्ने सञ्चार साध्य माध्यमबाट सुनिएको छ। यसको आधिकारिकता हामी कहाँ आउने क्रममा होला। त्यो आइसकेपछि अनि हामीले सम्बन्धित स्थानीय तह र तह मार्फत सम्बन्धित सबै वडाहरू त्यसै गरेर आम सञ्चारहरूलाई पनि हामी सुसूचित गर्छौँ। जिल्ला प्रशासन कार्यालय धनुषामा दिनहुँ जन्मसिद्ध नागरिकका सन्तान नागरिकता लिन आउने गरेका छन्। तर जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन रोक्का गरेकाले रित्तै घर फर्किरहेका छन्। प्रमुख जिल्लाधिकारीज्यू हाम्रो भ्रमणमा हुनुहुन्थ्यो, सहायक जिल्लाधिकारीज्यू भन्नुहुन्छ कि जिल्लाधिकारीज्यू आउनुहुन्छ अनि मात्रै त्यो हामी चाहिँ फाइनल गर्छौँ भनेर, र जिल्लाधिकारीज्यू आज के भन्नुभयो भन्दाखेरि मैले सबै कुराको चाहिँ हस्तान्तरण उहाँ सहायक जिल्ला अधिकारीलाई दिएको थिएँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि त्यति बेला लगभग तपाईँले 10-15 दिन अगाडि कि के भन्छ जिल्लाधिकारी आउनुभयो मात्रै काम हुन्छ, मैले चाहिँ कुनै काम गर्नु हुँदैन। गएको चैत 19 गते गृह मन्त्रालयले जन्मका आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन 77 जिल्लामा निर्देशन दिएको थियो। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। भर्खरै प्राप्त समाचार अनुसार नेपाली कङ्ग्रेसका नेता, पूर्व केन्द्रीय कोषाध्यक्ष एवं पूर्व मन्त्री रामकृष्ण
ताम्राकारको निधन भएको छ। रूपन्देहीको बुटौल स्थायी घर भएका ताम्राकारको राजधानीको अल्का अस्पतालमा उपचारका क्रममा निधन भएको हो। नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाको लागि गरिएको आन्दोलनमा अहम भूमिका निर्वाह गर्नुभएका ताम्राकारको असामयिक निधनले पार्टी र राष्ट्रलाई ठूलो क्षति पुर्याएको छ। स्वर्गीय ताम्राकारप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आगामी तीन दिनका लागि तय भएका राजनैतिक कार्यक्रम स्थगित गरिएको समेत जानकारी गराइएको छ। सरकारले हरेक क्षेत्रको सिन्डिकेट अन्त्य गर्न घोषणा गर्दै आएको छ, तर सप्तरीका पुस्तक व्यवसायीहरूमा अभिभावकलाई आर्थिक शोषण गर्ने नियत भने अझै हटेको छैन। नयाँ शैक्षिक सत्र सुरु भएसँगै सप्तरीका पुस्तक व्यवसायी मिलेर राजविराजमा पुस्तक महल सञ्चालन गरेका छन्। पुस्तक महलले निजी शैक्षिक संस्थासँग मिलेर अभिभावकलाई आर्थिक र मानसिक भार थप्ने गरेको पाइएपछि आधा दर्जन विद्यार्थी संगठनले आन्दोलन सुरु गरेका छन्। संगठनहरूले पुस्तक महल तत्काल बन्द गर्न माग समेत गरेका छन्। बुकको चाहिँ डोनरहरू जसले चाहिँ 50 लाख 1 करोड जति रुपियाँ छ, त्योहरू चाहिँ मिलेर चाहिँ 10-20 लाख लगानी गरेर चाहिँ त्यो एउटा सिन्डिकेट खोलेको छ। र त्यो सिन्डिकेटमा के बुक पब्लिकेसनहरूले के गराएको छ भने प्रत्येक बुकमा आफ्नो चाहिँ क्रेता र विक्रेता दुटोको चाहिँ छुट चाहिँ नपाएर चाहिँ त्यसमा चाहिँ छुटिएको छ। तर यिनीहरू अहिले के गराएको छ, 1% पनि विद्यार्थीहरूलाई छुटहरू बन्द गराएको छ। जसको कारण के छ अहिले कि कुनै पसलमा भेटिराखेको छैन कि विद्यार्थीहरू कुनै ठाउँमा लिन्छ। महलले बढी मूल्य लिएर पुस्तक बिक्री गरेको र छुट समेत नदिएको पाइएको छ। पुस्तक व्यवसायीको लुटतन्त्र तत्काल बन्द नभए बाध्य भएर आन्दोलनमा जाने नेपाल विद्यार्थी संघको चेतावनी छ। यदि यो यसलाई कार्यान्वयन भएन भने हामी विद्यार्थी संगठन, हामीले इतिहास बोकेका संगठनहरू छौँ, हामीले त्यसपछि हामीले आफ्नो हिसाबले आन्दोलन गर्नेछौँ र यसमा सम्पूर्ण क्षतिपूर्ति स्थानीय सरकार निकाय र सम्बन्धित पसलहरूले हुनेछ। सोमबार ज्ञापन पत्र बुझ्दै निमित्त प्रमुख जिल्ला अधिकारी आनन्द ठाकुरले सिन्डिकेटका विषयमा छानबिन गरी दोषी भेटिए तत्काल कारवाही प्रक्रिया थालिने बताउनुभयो। अहिले भर्खरै तपाईँहरूले थाहा पाउनु भए अनुसार अहिले भर्खरै हामीले सोमबार ज्ञापन पत्र प्राप्त गरेका छौँ र त्यसमाथि चाहिँ उचित छानबिन गरेर कारवाही हुन्छ। पुस्तक व्यवसायी महासंघ सप्तरीका अध्यक्ष शिवनारायण शाहले भने पुस्तक महल सञ्चालन गर्न महासंघबाट आधिकारिक निर्णय नभएको दावी गर्नुभयो। विद्यानन्द राम, सप्तरी। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। रामेछापको भङ्गेरीमा नेकपाको स्थापना दिवस, युवा पुस्ताले पुष्पलालको विचारलाई अनुसरण गर्नुपर्नेमा नेताहरूको जोड। धनुषामा सर्वोच्चको आदेशको अवज्ञा, जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन रोकेपछि सेवाग्राही मारमा। र सप्तरीका पुस्तक व्यवसायीहरू निजी शैक्षिक संस्थासँग मिलेर अभिभावकलाई ठग्दै सरकारको सिन्डिकेट हटाउने घोषणा नारामै सीमित। हवस् त, प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुनेछौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।